आदरणीय दशरथ दिन यो हाम्रो बाराही जिल्लाको महागढीमा नगरपालिका वाडा नम्बर 1 स्थित रहेको विश्व प्रसिद्ध धार्मिक स्थल श्री गढीमाई मन्दिर आज शनिबार यहाँ श्रद्धालु भक्तजनहरूको यहाँ भिड लागेको रहेछ। हामी हेर्न सक्छौँ यति बेला यहाँ नेपाल भारत लगायत विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू यहाँ आज शनिबार बिहानै नुहाइ धुवाई गरेर यहाँ पूजापाठको लागि यहाँ गढीमाई मन्दिरमा लाइन लागेको अवस्था हामी यति बेला हामी देखिरहेको छौँ। हिन्दूहरूको महान चाडपर्व दसैँ तिहार र छठ पर्व नजिकै जाँदा नेपाल प्रहरी महागढमै नगरपालिका अन्तर्गत गरिरहेको नेपाल प्रहरी र हाम्रो जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले यहाँ सरसफाइको आयोजना पनि गरेको रहेछ। हामी यति बेला हेर्न सक्छौँ यहाँ विश्व प्रसिद्ध गढीमाई मन्दिर परिसरमै रहेको यो हाम्रो दीप प्रज्वलन यहाँ हुन लागेको छ। भक्तजनहरूको चाहिँ इच्छा र मनोकामना पुरा भएपछि यहाँ दीप प्रज्वलन गर्ने चलन रहेको छ। विश्व प्रसिद्ध गढीमाई मन्दिर हाम्रो एसियामै चाहिँ बलिको हिसाबले यो ठुलो मन्दिर रहेको छ। विश्व प्रसिद्ध बलि प्रसिद्ध रूपमा हाम्रो यो गढीमाईको महिमा अपार र अपरम्पार छ। भनिन्छ भक्तजनहरूले चाहिँ आफूले मागेको कुरा आफूले चिताएको कुरा चाहिँ पुरा गर्नुहुन्छ, यहाँ देवीले चाहिँ पुरा गरिदिनुहुन्छ। त्यो हिसाबले चाहिँ यहाँ मन्दिरमा चाहिँ नेपाल भारत लगायत विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट चाहिँ भक्तजनहरू चाहिँ यहाँ आएर पूजापाठ गर्ने अवस्था रहेको छ। हजुरको नाम के भयो? मेरो नाम नारायण महर्जी। हजुर कहाँबाट आउनुभएको? काठमाडौँबाट। अनि यो हाम्रो गढीमाईको महिमा चाहिँ कस्तो छ? यो कुन हिसाबले भाकल पुरा भएपछि यहाँ दीप प्रज्वलन गर्नु आउनुभएको छ? भाकलै भन्नु पऱ्यो यो। हजुर भाकलै भन्नु पऱ्यो भट्टी भाकले। ए भाकलै म त्यहाँ गएको इच्छा पुरा भएपछि चाहिँ गर्न लानुभएको यो? होइन यो हाम्रो मरेको मान्छेको उयो गर्नुपर्छ कि हाम्रो। ए हिन्दूहरूको महान चाड हो दसैँ नजिकै जाँदा आज हाम्रो यो शनिबार गढीमाई मन्दिर परिसरमा नेपाल प्रहरी र हाम्रो महागढीमा नगरपालिका अन्तर्गत रहेको नगर प्रहरीको संयुक्त टोलीले चाहिँ हाम्रो यो यहाँ सरसफाइ गढीमाई मन्दिर अगाडि सरसफाइको योजना सरसफाइको कार्यक्रम चाहिँ यहाँ सुरु भएको छ। अब न्युजमै हालिदियो क्या हो।